आज दार्जिलिङ इन्फिल्स एसोसिएसनका सदस्यहरूले कोरोनाको यस भयावह स्थितिलाई आफ्नो संगठनको तर्फबाट केही हदसम्म सहयोग पुर्याउन हेतु 50-50 को संख्यामा पलङ च्यादर अनि सिरानीको खोल सुरसम कोडा कोरोना आइसोलेसन सेन्टरलाई प्रदान गरेको जानकारी प्राप्त भएको छ। कोभिड सेन्टर यहाँ बनाएको छ, यहाँनिर जो आइसोलेसन सेन्टर बनाएको छ। सो हाम्रो क्लबको तर्फबाट सानो बेड, त्यो बेडसिट र अन्त पिलो कभर चाहिँ हामी 50 पिसेस, बेडसिट र 50 पिसेस पिलो कभर चाहिँ हामी यो आइसोलेसन सेन्टरमा चाहिँ हामीले सानो डोनेसन अनि हेल्प गर्नु खालि चाहेको हाम्रो हाम्रो तर्फबाट। सबैजनालाई मेरो नाम पेन्सन डुकोटे हो, दार्जिलिङ इन्फिल्डर्सको प्रेसिडेन्ट। हामीले रिसेन्टली अब यस्तै पेन्डेमिकको लागि बहुत सारा काम गरिरहेछौँ। यो आज हामीले बेडसिट र यो तपाईँको पिलो केसेसहरू लिएर आयौँ हाम्रो एकदम डी सेन्ट जोसेफ स्कुल कलेजमा। अनि रिसेन्टली अहिले वी गट कल फ्रम दिल्लीबाट, सुप्रित दाजु भन्ने हुनुहुन्छ, उहाँ पनि दार्जिलिङ आइटी हो, उहाँले हामीलाई हेल्प गर्नुहुन्छ भनेको छ रिगार्डिङ दिस, जो जो हाम्रो थोरै कमान बस्तीहरूतिर जो जो हाम्रो अक्सिजन्सहरू चाहिन्छ भनेर, त्यसको लागि हामीलाई टाइप गर्नु भनेको थियो दाजुले। अन्त विदिन स्प्यान अफ डे ओ टू हामीले यो टाइप गऱ्यौँ, यहाँ विक्रमसिंह पनि गरेको छ हामीले टाइप, 3-3 नम्बर दिएको छ हामीले। अन्त हाम्रो के अरे दार्जिलिङ इन्फिल्डर्सको उस पनि दिएको छ हामीले, के अरे यो अकाउन्ट नम्बर्सहरू पनि दिएको छ। जो जो मान्छेहरूले इफ दे वन्ट टु हेल्प फर अवर पिपल, दे क्यान डोनेट एनिथिङ वट एभर दे फिल लाइक, सर्टन अमाउन्ट्सहरू त्यही गरेर हामीले अक्सिजन सिलिन्डर्सहरू लगाएर विक्रमकोबाट रिप्लेनिस गर्दै गाउँ गाउँ घर घर जग्गा जग्गा पुऱ्याउने काम गर्नु स्टार्ट गरिरहेछ अब। थ्याङ्क यू भेरी मच। हामी यो कन्टिन्युएसनमा के भन्न चाहन्छु भन्दा चाहिँ, हामीले तपाईँको यो दार्जिलिङ फुटबल सोसाइटीले उहाँले उताबाट हेल्प गर्नुहुँदैछ, अन्त त्यसमा सँगसँगै उहाँ हामीले अक्सिजनहरू उनीहरूले हामीलाई प्रोभाइड गराइदिनुहुन्छ होइन। अन्त हामी कमान बस्ती इन्क्लुडिङ रुरल अर्बन एरियामा गएर चाहिँ हामी यो डेलिभर गरिदिने हामी काम गर्ने गइरहेको छौँ। इन्क्लुडिङ तपाईँको जो जो तपाईँको पेसेन्टहरूलाई मेडिसिन्सहरू चाहिन्छ, जो तपाईँको टाढो टाढो हुन्छ, जो बजार आउनु सक्नुहुँदैन, उहाँहरूले हाम्रो कन्ट्याक्ट नम्बर पनि दिइ नै रहेको हुन्छौँ है। अब यो एक दुई दिनमा उहाँले त्यो कन्ट्याक्ट नम्बरमा कल गरेर हामी उहाँहरूलाई पनि त्यो मेडिसिन्सहरू गाउँ बस्ती या त सहरको पनि कुना काप्ची कतातिर हुन्छ, जो जो तपाईँ बुढोपाकाहरू आउनु सक्नुहुँदैन, उहाँलाई पनि हामी डेलिभर गर्ने त्यो हामी चाहिँ गरिरहेको छ। अब हामी धेरै खुसी छौँ, आज हाम्रो दार्जिलिङ इन्फिल्डर्स क्लबबाट आएर हामीलाई बेडसिट र पिलो केस हामीलाई दिएको छ। इट्स भेरी इम्पोर्टेन्ट थिङ, किनभने एकजनाले युज गरेको बेडसिट हामी अरेकजनाले दिनु सक्दैनौँ, बिकज पेन्डेमिकको टाइममा इन्फेक्सन बेडसिटद्वारा पनि फैल्न सकिन्छ। सो हामी युज गरेको बेडसिट्सहरूलाई हामी जलाएर अब आउने इनमेट्स पेसेन्ट्सहरूलाई हामी नयाँ दिँदैछौँ। सो आज क्लबले दिएको बेडसिट र पिलोकेज हामीहरूलाई धेरै युजफुल हुन्छ। अनि साथै म क्लबको मेम्बर्सहरूलाई म यही निवेदन गरेको छु, हामी भोलिदेखि हामी 10 सेन्टर्स विलेजमा सेन्टर्स हामी हेल्थ सेन्टर्स खोल्दैछौँ। सानो सानो पकेट्समा कहाँ गाडीहरू जानु सक्दैन, डक्टर्सहरू प्राइमेरी हेल्थ केयर सेन्टरहरू छैन, उदाहरणको लागि लेबोङको मुनि लक्षा बस्तीमा, सोम फर्स्ट डिभिजनमा, अनि सिटोङतिर, अनि विशेष गरी यसरी 10 सानो सानो भिलेजेसमा हामी एउटा सुरसुम कोडाको हेल्थ केयर सेन्टर हामी खोल्दैछौँ। भोलि उनीहरूको ट्रेनिङ पनि छ, आउनेहरूलाई ट्रेनिङ पनि हामी दिँदैछौँ, अनि उनीहरूलाई मेडिकल किट साथै मेडिसिन्सहरू हामी दिँदैछौँ। अनि बाइकर्सहरूलाई म यही निवेदन गर्दैछु, जब उनीहरूको अझै काँचो पऱ्यो भने चाहिँ हामी चाहिँ बाइकर्सहरूलाई हामी कन्ट्याक्ट गर्न सकिन्छ, सो द्याट बाइकर्स क्यान रिच आउट मेडिसिन्स, रेसन्स, अनि कुनै जरुरीको कुनै मेटेरियल्सहरू छ भने चाहिँ थ्रु द दार्जिलिङ एन्डफिल्डर्स बाइकर्सद्वारा वी क्यान रिच इट आउट भनेर हाम्रो एउटा आशा छ। सो वन्स अगेन थ्याङ्क यू अल द मेम्बर्स दार्जिलिङ एन्डफिल्डर्स एन्ड आउनुभएको सबै मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद।